नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईँहरूलाई स्वागत छ आज फेरि पनि म तपाईँहरूको सामु आइसकेको छु केही न केही नयाँ कुरा लिएर आइसके आइसक्नु भएको छ भन्ने तपाईँहरूको मनमा छ भने हो आज म फेरि पनि स्टुडेन्टहरूको जुन कमेन्ट गरिरहनु भएको छ उनीहरूकै कुरालाई लिएर आएको छु उहाँहरूले के भनिरहनु भएको थियो भने सिन्सै खान्जी पनि सँगै स्टार्ट गर्दा बेटर हुन्छ कि भन्ने कुरा गरिरहनु भएको थियो भने हो आज म तपाईँहरूलाई खान्जी पनि सिकाउने छु है त ल र कतै नजानुहोस् अन्तिम समय हेर्नुहोस् भने हाम्रो अनलाइन क्लासहरू स्टार्ट भइसकेको छ तपाईँहरूको सुइटेबल टाइमको लागि हामीले चारदेखि पाँच पाँचदेखि छ छदेखि सात र सातदेखि आठसम्म पनि अनलाइन क्लासहरू बेलुकाको स्टार्ट गरिसकेका छौँ तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा कल गर्नुहोस् र युट्युबबाट भिडियो हेरेर हामी आएका छौँ तपाईँलाई कन्ट्याक्ट गरेको भन्नुहुन्छ भने प्रत्येक एनफाइभको कोर्स होस् चाहे एनफोरको कोर्स होस् तपाईँहरूले ट्वेन्टी पर्सेन्ट डिस्काउन्ट पाउनुहुनेछ ल र ढिलो नगरिक नै म सिधै बोर्डतिर गएँ होइन ल यहाँ हेर्नुहोस् है त ल खान्जी यानि कि आज हामी के को खान्जी सिक्छौँ भन्नुहुन्छ भने आज हामी काउन्टिङको खान्जी सिक्छौँ है त ल खान्जी भन्न बित्तिकै तपाईँहरूलाई मैले अगाडिको दिनमै मैले भनिसकेको छु के हो त खान्जी भन्दा चाइनिज सिम्बोल हो के अरे चाइनिज सिम्बोल हामीले चाइनिज सिम्बोल पनि सिक्नुपर्ने हुन्छ एन फाइभ पास गर्नको लागि नर्मली एक सयदेखि डेढ सयवटा सिक्नुभयो भने मजाले पास गर्न सक्नुहुन्छ तर म तपाईँहरूलाई एनफाइभ लेभलसम्म डेढ सयवटादेखि तिन सयवटासम्म खान्जी गराएको हुन्छु है त ल ल सबैभन्दा सुरुमा के बुझ्नु भने खान्जीको चाहिँ हुनु चाहिँ कुन्यमी र अन्यमी भन्ने तरिका छ तर तपाईँहरू त्यो लेभलमा हुनु न सबै मिनिङ तपाईँहरूलाई नआउने भएकोले मैले बिगिनर्सहरूको लागि हेरेर के गरिदिँदैछु भने आज अ सिम्पल काउन्टिङको खान्जी गराउने छु है त ल आज हामी काउन्टिङको खान्जी खान्जी गर्छौँ भने कसरी सोध्न सक्छ होला त त्यो कुरा पनि हामी यही भिडियोमा सिक्छौँ ल हेर्नुहोस् है त खान्जी एकदमै सजिलो छ जस्तै हामीले एकलाई इची दुईलाई के भन्थ्यौँ नि तिनलाई सान चारलाई के भन्थ्यौँ योन पनि भन्थ्यौँ अर्को के भन्थ्यौँ सी पनि भन्थ्यौँ हो पाँचलाई गो छलाई के भन्थ्यौँ रोकु सातलाई नाना भन्थ्यौँ भने अर्को के भन्थ्यौँ सिची पनि भन्थ्यौँ हो अनि आठलाई हामी के भन्थ्यौँ हाँची भन्थ्यौँ नौलाई के भन्थ्यौँ किउ भन्थ्यौँ अनि दसलाई के भन्थ्यौँ जिउ भन्थ्यौँ होइन त ल सबैभन्दा सुरुमा हामी यो दसवटा नम्बरको खान्जी सिक्छौँ है त ल एकदमै सजिलो छ काहीँ नजानुस् अन्तिम समय हेर्नुहोस् मान्छेले भन्छ खान्जी एकदम गाह्रो हुन्छ है सेन्से भन्नुहुन्छ हो नि गाह्रो हुन्छ म सजिलो छ भन्दिनँ नगरुन्जेलसम्म चाहिँ गाह्रो नै हुन्छ तर जब गर्न थालिन्छ एकदम इजी हुन्छ खान्जीमा सबैभन्दा बढी हाई स्कोर गर्न सकिन्छ है त ल ल एकदम ध्यान दिनुहोस् है त काहीँ नजानुहोस् तपाईँलाई म यहाँनिर जुमको फेसिलिटी हाम्रो यो बोर्डमा जुमको फेसिलिटी पनि छ है त म यत्रो यत्रो, यत्रो बनाएर पनि दिन्छु भने यहाँनिर सानो सानो बनाएर पनि दिन्छु है त ल इची एकलाई के भन्छ हामीलाई थाहा था, छ नि त इची भनिन्छ के भन्छ अरे इची इची लेख्नु पर्यो भने केही गर्ने भने यसरी सिधा तानदिने सक्यो के अरे इचीको नि यति हो एक भन्नु पर्यो भने यही हो इची भनेको यसरी सिधा तानदिने है यो जुमको फेसिलिटी है त यो ठुलो पारा लेखिदिएको छु मैले है अब हेर्नु है नि लेख्नु पर्यो भने सिन्सन नि कसरी लेख्ने भन्नुहुन्छ भने ए हेर्नु त एक दुई माथिको भन्दा के गरेको छ त माथिको अलिकति सानो छ सा मुनिको अलिकति लामो छ ए दुईवटा ढन्डा के बुझ्नु अरे दुईवटा ढन्डा त्यसो भए तिन गर्दा सेन्सेट चार तिनवटा डन्डा होला नि भनेको अँ हो नि तिन तिन लेख्नु पर्यो भने के गर्ने तिनवटा डन्डा हुन्छ कतिवटा डन्डा हुन्छ अरे तिनवटा डन्डा के भनिन्छ यसलाई सान भनिन्छ तिनवटा डन्डालाई सान भन्छ अरे सिन्चे कति सजिलो एकमा एउटा डन्डा दुईमा दुईवटा डन्डा तिनमा तिनवटा डन्डा चारमा पनि त चारवटा डन्डा होला नि भन्नु छ नि होइन चारको खान्जी चाहिँ फरक छ है त ल एकदम सजिलो छ हेर्नुहोस् है त ल यसरी एक है फुटबल पोस्ट जस्तो बनाउने हेर्नु है एक यता दुई अनि तिन अब यसलाई म स्टेप बाई स्टेप पनि देखाउँछु तर सुरुमा यो गरौँ है त ल कस्तो हुन्छ भने यस्तो गरेर यसो गरिएको हुन्छ है तर यहाँ हेर्नु है म यहाँ ठुलो लेखिदिएको छु त्यही भएर अलिअलि बाङ्गोटिङको देखेला यो सिधा गरेको है त अब यहाँ हेर्नु है यसको खान्जी कस्तो हुन्छ भने सुरुमा एक स्टेप यो एक गर्ने बुझ्यो त्यस पछाडि दुई स्टेप भनेको यस्तो बनाउनु है अनि तिन स्टेप भनेको यस्तो गरेर फेरि मुनि झार्नु बुझ्यो अनि चार स्टेप चाहिँ के हो चाहिँ भन्नुहुन्छ यसरी पोस्ट जस्तो बनाएको हुन्छ नि गोल पोस्ट जस्तो बनाएको छ अरे यहाँदेखि यसरी तान्ने यहाँदेखि यसरी तान्ने बुझ्यो अनि लास्टको स्टेज भनेको हामीले यो तानिसकेको हुन्छ है अनि के जोडिदिने यो मुनिकोले जोडिदिने भयो कि नै यसलाई चाहिँ के भन्दो रहेछ योन भनिन्छ के भनिन्छ अरे योन बुझ्नु भयो कि नै अब पाँचको गर्नु पर्यो अरे पाँचलाई हामी के भन्छौँ त भन्नु त गो भन्छौँ नि के भनिन्छ अरे गो अब हेर्नु है गोको खान्जी चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एक दुई तिन अनि चार है यसलाई चाहिँ गोको खान्जी आम्मा सेन चाहिँ यो त कस्तो खाले हो भन्नुहुन्छ भने टेन्सन किन गर्नुहुन्छ म छु नि होइन अब स्टेप बाई स्टेप देखाउँछु है त सुरुमा एक यो तान्ने है त ल त्यस पछाडि टी हो नि यो क्यापिटल लेटर टी हो यही टीमा के गर्ने भन्नुहुन्छ भने यसरी यो ल्याउने बुझ्यो एल जस्तो यस्तो उल्टाइदिने अनि लास्टमा के गरेको छ हामीले यो एल जस्तोलाई ठ्याक्कै यो जोड दिने सिधा यसलाई के भनिँदो रहेछ गो भनिन्छ के भनिन्छ अरे गो भनिन्छ है त ल पाँचलाई गो भनिन्छ यसलाई भन्दा धेरै लेख्नु पनि पर्छ है त ल अब छ छ है के छ अरे छ छलाई त हामीलाई सिक्सलाई त के पो भन्छौँ हामी रोकु भन्छौँ के भन्छौँ रोकु त्यसमा रोकु सेन्ट चाहिँ कसरी लेख्ने त भन्नुहुन्छ भने ए हेर्नु सुरुमा यहाँ सजिलोवाला हेर्नु त ए यस्तो हुन्छ अरे कस्तो खाले भन्नुहुन्छ भने टेन्सन किन गर्नुहुन्छ म छु नि होइन सिधा तान्ने त्यस पछाडि यसरी हो माथि टुप्पी दिए जस्तो है त ल अनि यो काकानाको हा छ कि छैन के अरे काता कानाको हा छ नि हो त्यो हा यहाँनिर दिनु यसरी अनि यसलाई के भनिदिँदो रहेछ रोकु भनिन्छ के भनिन्छ रोकु भनिन्छ है अब सातलाई सात भनेको के हो भन्नु त नाना पनि भन्छ सिजी पनि भन्छ भनेको छ नि होइन ल हेर्नु यो चाहिँ कस्तो हुन्छ यी यति मात्र हो क्या हामीले काता कानाको यसरी सिधा तान्ने अनि के गरिदिनु भने यस्तै सिधाकोमा यसरी झुन्डाइदिने यसलाई के भनिँदो रहेछ नाना पनि भन्छ सिची पनि भन्छ बुझ्नुभयो कि नै अब त्यसो भए अर्को के छ हाँची है हाँची झनै सजिलो छ हेर्नु है एक दुई एक सकियो क्या हाम्रो काता कानाको हा छ नि हो त्यस्तै हो यसलाई के भनिँदो रहेछ हाँची भनिन्छ बुझ्यो ए काता कानाको हा हाँची है भने आठ नम्बर नौ नौलाई नौ नौ नम्बरलाई चाहिँ या या के भनिन्छ होला त भन्दा नौलाई क्यु भनिन्छ के भनिन्छ अरे क्यु एकदम सजिलो छ है एकदमै ध्यान दिनुहोस् है त ल सुरुमा यहाँ हेर्नु यस्तो हुन्छ अरे क्यू अरे ल यो त फेरि डेन्जर पो छ भन्नुहुन्छ भने केही डेन्जर छैन यो के हो भने त हिरागनाको के हो यो ते हो नि होइन हो यही तेमा यसरी डन्डा तानेको यसलाई के भनिँदो रहेछ क्यु भनिन्छ भने दस दसलाई के भनिन्छ भन्नु त जिउ हो नि दसलाई के भनिन्छ जिउ यी यस्तो हुन्छ है जिउ चाहिँ प्लस केही गर्नु पर्दैन यस्तो तान्ने सिधा तानेर प्लस गरिदिने त्यति त हो यो त प्लस मात्र हो सजिलो छ हो अब हेर्नु हामीले के गर्यौँ भने दसवटा नम्बर लेख्ने तरिका सिक्यौँ भने यसलाई कसरी गर्ने सिन्छ भने त प्र्याक्टिस धेरै गर्ने एक यसरी गर्ने इची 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 हो यसरी गर्ने फेरि नि लेख्नु पऱ्यो भने नि नि भन्दै यसरी गर्नु पऱ्यो सबैलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु सबै दस नम्बर आउन बित्तिकै हामीलाई करोडसम्म आउँछ है त ल बुझ्नु भयो कि नै ल सबैभन्दा सुरुमा यो दस नम्बर सिकौँ यो गरेको गरे गर्नु जब यो आइसक्छ सा त्यस पछाडि म सय दुई सय हो तिनहरू पनि सिकाउन थाल्छु सुरुमा दससम्म आउनु पर्यो किनकि दस आएपछि आए मात्र बिस तिस चालिस पैँतालिस उनान्सै लेख्न सकिन्छ नि त होइन ल यो आयो कि आएन तपाईँलाई भन्नु त सजिलो छ एकैचोटि त आउँदैन तर यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् खान्जी हेर्न बित्तिकै तर्सिने चाहिँ होइन है त ल बुझ्नुभयो नि ल यो सार्नुहोस् त पहिला ल तपाईँहरूलाई दससम्मको खान्जी आइसक्यो भने सिन्सै एघार लेख्नु पर्यो हामीलाई बाह्र लेख्नु पर्यो तेह्र लेख्नु पर्यो हो यसरी गर्दै जानु पर्यो भने चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने केही छैन क्या एकदमै सजिलो छ है त ल एकदम सजिलो छ त्यस्तो गाह्रो नै छैन जस्तै हामीले कसरी गर्थ्यौँ काउन्टिङ त मैले सिकाइसकेको छु त्यो यदि काउन्टिङ तपाईँले सिक्नु भएको छैन सुरुमा काउन्टिङको भिडियो हेर्नु है त हाम्रो च्यानलमा गएर दस के गर्थ्यौँ हामी भनौँ त दस प्लस एक जिउ इची लेख्थ्यौँ कि लेख्दिन लेख्दिनथ्यौँ भन्नु त के गर्थ्यौँ जिउ इची यसरी लेख्थ्यौँ कि लेख्दिन लेख्दिनथ्यौँ भने खान्जीको म्याथोड पनि त्यस्तै हुन्छ के हुन्छ अरे खान्जीको म्याथोड पनि त्यस्तै हुन्छ सुरुमा दस लेख्ने अनि एक लेखिदिने भनेपछि हेर्नु है के गर्ने भन्दा एघार लेख्नु पऱ्यो अरे एकदमै सजिलो छ जिउलाई हामी यसरी प्लस गर्थ्यौँ कि गर्दिन के गर्थ्यौँ <nouveau after> <फो> प्लस गर्थ्यौँ होइन त जिउ भनेको अनि एकलाई के भन्थ्यौँ इची इ सक्यो जिउ इची एघार <एक आरा two> भनेको यो त्यसो भए बाह्र भन्दाखेरि हामीले जिउ नि लेख्थ्यौँ नि होइन यसरी जिउ नि हो त्यसो भए तेह्र भन्नु पऱ्यो भने के गर्ने जिउ सान हो चौध गर्नु पऱ्यो भने के गर्थ्यौँ जिउ अनि योनको खाँची हामीलाई त थाहा छ यो हो कि होइन त योनको खान्जी हो जिउ योन पन्ध्र लेख्नु पऱ्यो भने के गर्ने जिउ ए गोको खान्जी लेखिदिने यसरी बुझ्यो त्यस भए सोह्र सत्र जति पनि त लेख्न सकिन्छ नि हामीले किनकि हामीले सिकिसकेको छ होइन त ल उन्नाइस बिस ल यहाँसम्म लेख्यौँ मेरो है त ल अब हेर्नु सोह्र लेख्नु पऱ्यो भने के गर्ने फेरि दस अनि सिक्सको खान्जी त हामीलाई थाहा छ ए यति होइन त ठुलो लेख्दा मात्र अघि मैले कसरी लेखेँ होइन त्यहाँ कुनै कुरा अलिक सानो ठुलो पार्दाखेरि अलिकति यो बाङ्गेको देखिन्छ अनि सानोमा ठिक्क चिटिक्क परेको देखिन्छ है त ल अब हेर्नु है रोकु पनि हामीलाई जिउ रोकु पनि लेख्न आयो अब सत्र लेख्नु पऱ्यो भने जिउ नाना लेख्नु पऱ्यो नि त जिउ नाना अनि अठार लेख्नु पऱ्यो भने जिउ हाची उन्नाइस लेख्नु पऱ्यो भने जिउ क्यू अनि बिस लेख्नु पऱ्यो भने अब जिउ जिउ होला नि सिन्सै भन्नुहुन्छ भने होइन हामीले काउन्टिङमा के गर्थ्यौँ नि जिउ लेख्थ्यौँ नि त्यसरी नै नि दुई भनेको दुईको खान्जी यो हो कि होइन त हो अनि जिउको खान्जी यो ए नि जिउ बुझ्नु भयो कि भएन नि जिउ त्यसो भए सिन्सी तिस लेख्नु पर्यो हामीलाई चालिस लेख्नु पर्यो अनि सत्तरी लेख्नु पर्यो नब्बे लेख्नु पर्यो भने चाहिँ सिन्सी कसरी गर्ने भन्नुहुन्छ भने टेन्सन किन गर्नुहुन्छ म छु नि होइन जस्तै तिनलाई सान भनिन्थ्यो हो हामीले नम्बरमा भनेपछि यसलाई पनि के गर्ने यसरी सानको खान्जी लेखिदिने अनि जिउ भनेको के हो त यो टेन होइन त ए भनेको तेसो त्यसो भए चालिस भनेको योनज्यू हो नि त हामीलाई योनको खान्जी त आउँछ त किन नआउनु ए यसो गर्ने योन जिउ त्यसो भए सत्तरी लेख्नु पर्यो अरे सत्तरी सातलाई नाना भनिन्छ हो नाना भनेको यो हो जिउको खान्जी यो हो नाना जिउ त्यसो भए नब्बे लेख्नु पऱ्यो भने क्यु भनेको यो हो जिउ भनेको यो क्यु जिउ भयो कि नै भन्नु त हामीलाई नाइन्टीसम्म लेख्न आइसक्यो है त्यसो भए सुन चाहिँ फिफ्टी फाइभ पनि लेखौँ न त फिफ्टी फाइभ लेखौँ सेभेन्टी एट लेखौँ नाइन्टी नाइन लेखौँ भन्नुहुन्छ भने ल ठिक छ यो पनि लेखौँ सकिहालिन्छ नि कुनसकै गाह्रो छ र यो पनि होइन ल हेर्नु है पचपन्न लेख्नु पऱ्यो भने पचपन्न भनेको फिफ्टी प्लस फाइभ हो कि होइन त त्यसो भए फिफ्टीलाई हामी के भन्थ्यौँ गोज्यू के भन्थ्यौँ गो जिउ भन्थ्यौँ हो त्यसो भए पाँचलाई के भन्थ्यौँ गो ए हेर्नु त सेम हो क्या काउन्टिङ मेथड आउन बित्तिकै यो पनि आइहाल्छ त्यसो भए सेभेन्टी एट लेख्नु पऱ्यो भने अठहत्तर लेख्नु पऱ्यो भने के गर्ने त नाना जिउ आठलाई हाँची भनिन्छ हो ए नाना जिउ हाँची सक्यो त नि त्यसो भए नाइन्टी नाइन लेख्नु पऱ्यो भने क्यु जिउ क्यु हो नि त त्यसो भए के गर्ने क्यु जिउ अनि क्यु हेर्नु त है बुझ्नुभयो कि नै हामीले नाइन्टी नाइनसम्म सक्यौँ बुझ्नु भयो भने अब काउन्टिङ अरू पनि त छन् त होइन हन्ड्रेडसँग रिलेटेड छ थाउजन्डसँग रिलेटेड छ त्यो कुरा पनि हामी यही भिडियोमा सिक्नेछौँ ल यो सार्नुहोस् त त्यहाँ हेर्नुहोस् है त ल यहाँ के छ भने अब मैले एक सय हजार र दस हजारको कुरा सिक्छु है त ल एक सयलाई के भनिन्छ हामीलाई थाहा छ ह्याकु भनिन्छ के भनिन्छ ह्याकु हजार भनेको के हो सेन र दस हजार भनेको मान सबैभन्दा सुरुमा ह्याकुको खान्जी लेख्न सिकौँ है त ल एकदमै सजिलो छ सुरुमा म यहाँ लेखिसक्छु तपाईँहरूलाई अनि म सिकाउनेछु है त्यसलाई स्टेप बाई स्टेप ल हेर्नु है ह्याकुको खान्छ अरे सेन्से आमा म यो त डब्बै डब्बा डन्डै डन्डा छ त भन्नुहुन्छ भने केही टेन्सन गर्नु पर्दैन एकदमै सजिलो छ फर्स्ट स्टेप एक यसरी तान्ने है सेकेन्ड स्टेप यति गर्ने थर्ड स्टेप भनेको गोलको पोस्ट हुँदैन हो त्यति गर्नु त्यस पछाडि बिचमा एउटा काटिदिने अनि फेरि यसरी काटिदिने यसलाई के भनिँदो रहेछ ह्याकु भनिन्छ के भनिन्छ अरे ह्याकु बुझ्नु भयो खान्छ एकदम मजा आउँछ है आउन थालिसकेपछि सुरुमा हेर्दा मात्र अल्लमल्ल पर्ने हो पछि चाहिँ बल्ले बल्लै नै हो फेरि ल अब हजारलाई के भनिन्छ भन्नु त सेन भनिन्छ अरे के भनिन्छ अरे सेन हो त्यसो भए हेर्नु है सेन भनेको कस्तो हुन्छ त्यो सेन चाहिँ भन्नुहुन्छ अरे ए अब म यो तपाईँहरूलाई चाहिँ सोध्छु यो के हो भन्नु त काता कानाको के होला ची हो केही नगर्ने यसो गर्ने दोस्रो स्टेप यसो गर्ने तेस्रो स्टेप सेम यसरी तादिने यसलाई के भनिँदो रहेछ सेन भनिन्छ के भनिन्छ अरे सेन बुझ्नुभयो भने एकदम सजिलो छ है एउटा यो तानेको यो तानेको यो चित्त लेखेको छ होइन अब अर्को छ हाम्रो मान के छ अरे मान मान भनेको के हो भन्नु त दस हजार हो नि सुरुमा म ठुलो लेख्छु है त ल मान हेर्नु त कस्तो मजाको देखेको छ नि त होइन अब हेर्नु मान भनेको चाहिँ कसरी गर्ने सिन्स भन्नु भन्नुहुन्छ भने एक तान्ने सुरुमा है त्यस पछाडि दुई तान्ने अनि यसो गर्ने दुईमा यसो गर्ने यस्तो तान्नुपर्छ है त ल काको भाग हुन्छ नि काको भाग यस्तो साइडबाट हो त्यस्तै ते गर्ने अनि यहाँदेखि सट्ट यसरी तान्दिने यसलाई के भनिँदो रहेछ मान भनिन्छ के भनिन्छ अरे मान भनिन्छ बुझ्नु भयो कि नै ल हामीलाई ह्याकु पनि लेख्न आयो सेन पनि लेख्न आयो मान पनि लेख्न आयो नि त होइन त्यसो भए यो गर्न सकिँदैन होला र हामीले मजाले सकिन्छ न यसमा रोप प्याकु छुट्याउनु पर्छ हाफ प्याकुको छुट्टै खान्जी हुन्छ भन्ने नै हुँदैन एक सयलाई ह्याकु भनिन्छ हामीलाई थाहा भयो होइन त हो हामी यसरी लेख्छौँ ह्याकु हो यो त हामीलाई सजिलै आउँछ हो नि भने अब नि ह्याकु लेख्नु पऱ्यो भने सिन्से के गर्ने भन्नुहुन्छ भने नि भनेको दुई हो कि होइन दुईको खान्जी यो हो त्यसो भए नि अनि के जोडिदिने ह्याकु यसरी नि ह्याकु भनेको दुई सय भनेको त्यसो भए तिन सय भन्नु पऱ्यो भने के गर्ने त सानको खान्जी लेख्ने हो इ, सान ए सान लेख्यो अनि के जोडिदिने भन्नु त ह्याकु जोडिदिने हे मैले यो चाहिँ जुम गरेर देखाइनँ ल किन भन्दा यो त अगाडि आउँछ नि त हामीलाई एक दुई तिन चार सबै कुरा जुम जुन जुन कुरा म नयाँ हुन्छ त्यो चाहिँ जुम गरिदिन्छु है त ल अब चार सय लेख्नु पऱ्यो भने योन ह्याकु योन भनेको यो हो नि त हामीलाई यो खान्जी आउँछ नि त योनको है अब त्यसमा के जोडिदिने ह्याकु जोडिदिने ए योन ह्याकु बुझ्नु भयो योन ह्याकु त्यसमै गो ह्याकु भन्नु पऱ्यो भने के गर्ने त ए यसो गर्ने अनि ह्याकु जोडिदिने गोको खान्जी दिएर त्यसो भए रोकु ह्याकु गर्ने के गर्ने सिन्चै भन् रोप्याकु गर्नु पर्यो भने भन्नुहुन्छ भने सुरुमा रोकुको खान्जी लेखिदिने अनि के गरिदिने ह्याकुको जोडिदिने यति नै हो त्यसो भए सात सय लेख्नु पऱ्यो भने हामी त नाना ह्याकु भन्छौँ त्यसो भए खान्जीमा कसरी हुन्छ सिन्चै भन्नुहुन्छ भने ए नाना अनि के जोडिदिने ह्याकु जोडिदिने है त नाना ह्याकु त्यसरी नै आठ सय लेख्नु पऱ्यो भने हाफ प्याकु भन्छ के भन्छ अरे हाफ प्याकु अब आठको खान्जी त हामीलाई आउँछ अब के जोडिदिनु पर्यो त ह्याकु जोडिदिनु पऱ्यो ए हाफ प्याकु भन्छ यति खान्जी आयो भने के भन्छ अरे हाफ प्याकु भन्छ त्यसो भए नौ सय लेख्नु पऱ्यो भने नौलाई क्यु भन्छ ह्याकु त हामीलाई आइहाल्छ ए क्यु ह्याकु अब आयो स हजार आयो के आयो अरे हजार हजार भनेको सेन हो कि होइन जुन मैले अघि सिकाइसकेको छु काता कानाको चिलेख्नुपर्छ भनेर इ यही त हो हेर्नु त कति सजिलो छ नि होइन अब योसँग रिलेटेड कुरा पनि एक दुईवटा गरौँ जस्तै हामीलाई दुई सय पचपन्न लेख्नु पर्यो अरे त्यसरी नै नौ सय अठासी लेख्नु पर्यो अरे अब यो चिसेन चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने एकदमै सजिलो छ जसरी हामीले काउन्टिङमा नि ह्याकु गो गो गर्थ्यौँ भने त्यसरी नै यसलाई पनि खान्जीमा गर्नुपर्छ अब नि लेख्नु नि ह्याकु लेख्नु पऱ्यो सुरुमा दुई सय लेख्नु पऱ्यो भने दुई सयको खान्जी यहाँ हो कि होइन सुरुमा दुई लेख्ने अनि के लेखिदिने ह्याकु लेखिदिने होइन दुई सय भयो पचपन्न लेख्न आउँदैन हामीलाई आउँछ नि गोज्यू गो होइन त अब सुरुमा गोको खान्जी लेख्नु ए गो जु गो हेर्नु त नि ह्याकु गो जिउ गो हो के अरे नि ह्याकु गो जिउ गो भनेपछि हामीलाई त्यसरी नै यो नाइन हन्ड्रेड एटी एट यानि कि क्यु ह्याकु हाची जिउ हाची लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने सेन्स है भन्नुहुन्छ भने किन टेन्सन गर्नुहुन्छ एकदमै सजिलो छ नौ सय भन्नु पर्यो भने यी हेर्नु त क्यु ह्याकु हामीलाई यो क्यु ह्याकु लेख्न आउँछ कि आउँदैन त मजाले आउँछ होइन त लो क्यु ह्याकु हामीले लेख्यौँ भनेपछि एट्टी एट लेख्नु पऱ्यो भने के गर्ने त हाची जिउ हाची ए हाची जिउ हाची यसरी हामी गर्न सक्दैनौँ र नाइन्टी नाइनसम्म हामीले सकिसक्यौँ अब कुरा आउँछ हजारको होइन त हजारलाई के भनिन्छ सेन भनिन्छ तर त्योभन्दा अगाडि मैले यहाँ दुइटा मात्र लेखेको छु भने तपाईँले धेरैभन्दा धेरै बनाउनु नम्बर आफैले पनि बनाउन सकिन्छ नि त होइन त्यो नम्बरहरू बनाउनु र म यहाँनिर दिन्छु त्यो नम्बरहरू तपाईँले लेखेर कमेन्टमा हाल्नु होला है त ल म यहाँ दिन्छु है त हेर्छु को कसले गर्नु हुँदो रहेछ दुई सय पैँतिसको बनाउनु चार सय पचपन्नको बनाउनु छ सय अस्सीको बनाउनु होइन नाइन हन्ड्रेड नाइन्टी नाइनको ल यो चारवटाको तपाईँले कमेन्टमा बनाएर देखाउनु होला किनकि त्यहाँ त कोर्नु पर्दैन होइन कोर्नु पर्दैन के गर्ने त त्यही मोबाइलको उयसमा हुन्छ राइटिङ होइन तपाईँले त्यहाँदेखि यति चाहिँ लेखेर देखाउनु है त ल यति चारवटा कमेन्टमा गर्नु है त यो खान्जी अनि यदि तपाईँले त्यसरी कमेन्टमा हाल्नु भयो भने मात्र म मा नेक्स्ट स्टेपको खान्जीहरू सिकाउने छु नत्र चाहिँ म सिकाउँदिनँ बुझ्नुभयो नि ल यो सार्नु त हेर्नुहोस् है त ल मैले यहाँ के गरेको छु भने हजार सेनको खान्जी त लेखिदिइसकेको छु नि है त्यसो भए हामीले एक हजार हाम दुई हजार तिन हजार चार हजार पाँच हजार छ हजार सात हजार आठ हजार नौ हजार दस हजार गर्न सकिन्छ कि सकिँदैन त मजाले सकिन्छ त्यसो भए हजारको खान्जी मैले अलरेडी लेखिदिइसकेको थिएँ अघि तपाईँलाई सिकाइसकेको थिएँ यो भनेको के अरे सेन के हो अरे सेन त्यसो भए दुई हजार लेख्नु पऱ्यो भने के गर्ने त नि सेन चार तिन हजार लेख्नु पऱ्यो भने के गर्ने सान तिनको खान्जी त हामीलाई थाहा छ अनि के जोडिदिने सेन त्यसो भए चार हजार गर्नु पऱ्यो भने योनको खान्जी लेख्ने अनि के जोडिदिने के जोड्ने सेन गुड योन सेन त्यसो भए पाँच हजारलाई गोसेन भनिन्छ होइन त त्यसो भए पाँचको खान्छ हामीलाई थाहा छ कि थाहा छैन त थाहा छ नि किन थाहा छैन था ए गो सेन अनि छ हजारलाई भन्नु पऱ्यो भने रोकुसेन हो त्यस भए रोकुको खानजी यो हो कि होइन हो अनि के जोडिदिने सेन जोडिदिने रोकु सेन त्यसो भए सात हजारलाई नाना सेन भन्छ भने नानाको खान्छ यो हो कि होइन त हो त्यसपछि के जोडिदिने यसरी नाना सेन अनि आठ हजारलाई हासेन भन्छ के भन्छ अरे हासेन केही नगर्ने इ हाँची लेख्ने अनि के गरिदिने सेन जोडिदिने सक्यो हास सेन यही हो है अब नौ हजार लेख्नु पर्यो भने क्यु, बन्जा, बन्जा? क्यु, क्यु अनी सेन भन्छ के भन्छ क्यु सेन ए क्यु अनि सेन अनि दस हजारलाई के भन्दो रहेछ मान भनिन्छ के भनिन्छ अरे मान यो मानको खान्जी पनि अघि मैले लेख्न सिकाएन त कहीँ स्किप नगरेँ कि कन्टिन्यू हेर्नुभयो भने मात्र यो खान्जी बुझिन्छ है नत्र चाहिँ बुझ्न गाह्रो छ अब हामीले हजारदेखि दस हजारसम्म लेख्न आयो भने इक्जाममा त्यत्रो धेरै दिँदैन क्या थोरै थोरै नम्बरको दिएको हुन्छ तर तपाईँहरूलाई मैले जानिराख्नु भनेर चाहिँ लेखिदिएको छु अब त्यसरी नै हामीले लु बनाम हरे हामीले के गरौँ भने नि जस्तै बाह्र सय बनाऊँ हरे ल बाह्र सय यानि कि एक हजार दुई सय बनाऊँ अनि अर्को बनाम हामीले अलिकति के बनाम भने दुई हजार तिन सय पचपन्न होइन लु छप्पन्न बनाम ल ल दुईवटा बनाऊँ है त ल म दुईवटा मात्र बनाइन्छु तपाईँले धेरैभन्दा धेरै बनाउने है त ल म अहिले यहाँ तँ पनि दिन्छु है ल बाह्र सय बनाउनु पऱ्यो भने कसरी बनाउने सेन सय से भन्नुहुन्छ भने केही छैन कति सजिलो छ हामीले जसरी काउन्टिङमा सेन नि ह्याको भन्थ्यौँ भने त्यसरी नै यसलाई पनि बनाउने सेन भनेको यो भइहाल्यो होइन सेन अनि दुई सयलाई हामी के भन्थ्यौँ नि ह्याको नि अनि के जोडिदिने ह्याकु जोडिदिने के गर्ने अरे नि ह्याकु नि ह्याकु भनेको के हो त हेर्नु त सेन नि ह्याकु भनेको बाह्र सय हो बुझ्यो त्यसै भए यो दुई हजार तिन सय छप्पन्न लेख्नु पऱ्यो भने कसरी लेख्ने भन्नुहुन्छ भने म्याथोड सबै त्यही हो दुई हजार भन्नु पऱ्यो भने नि अनि सेन अनि त्यसो भए तिन सय लेख्नु पऱ्यो भने के गर्ने सुरुमा सान ह्याकु लेख्नु पऱ्यो भने त सान ब्याकु भन्छ त्यही पनि अब ह्याकुको खान्जी लेखौँ ए यसरी सान ह्याकु सान ब्याकु अनि के गर्ने छप्पन्न लेख्नु पऱ्यो भने के गर्ने त गो जिउ अनि रोकु ए यही होइन त खान्छी हेर्नु त कुन छ के गाह्रो छ र एकदमै सजिलो छ हो अब तपाईँहरूले के गर्दा भन्दा म यहाँ केही नम्बरहरू दिन्छु तपाईँले फेरि कमेन्टमा त्यो नम्बरहरू लेख्नु म चेकआउट आउट गरिदिन्छु यदि भयो भने भयो भनेर त्यहाँनिर गुड भनिदिन्छु है त ल ल यहाँ केही नम्बरहरू दिन्छु तपाईँले कमेन्टमा चाहिँ लेख्नु होला है त यदि कमेन्टमा मजाले लेख्नु भएको छ हेरेको स्टुडेन्टहरूले भने मात्र सिकाउँछु नत्र म नेक्स्ट टाइम खान्छी सिकाउदिनँ जुन धेरैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ बुझ्नुभयो नि ल यो चारवटा खान्जी चार है यो चारवटा नम्बरको खान्जी तपाईँहरू लेख्नुहोला बुझ्नुभयो कि नै अब म एउटा चाहिँ के गरिदिन्छु भने सेन्से इक्जाममा कसरी आउँछ भन्ने कुराहरू तपाईँहरूको मनमा छ भने म त्यो इक्जाममा आउने तरिका पनि यही भिडियोमा सिकाउनेछु है त मैले जस्ट काउन्टिङ मात्र गराएको छु है योसँग डेटहरू हप्ताहरू वर्षहरू सबै रिलेटेड हुन्छ तर मैले यो कुरा मात्र सिकाएको काउन्टिङको मात्र गर्ने तरिका सिकाइरहेको छु बुझ्नुभयो कि नै ल यो सार्नुहोस् ल यहाँ हेर्नुहोस् है हामीले काउन्टिङसँग रिलेटेड एकदेखि दस हजारसम्म सिक्यौँ अब सेन्से इक्जाममा चाहिँ कसरी आउँछ भन्ने तपाईँहरूको मनमा छ भने त्यो कुरा पनि म सिकाउँछु तर त्योभन्दा सुरुमा एउटा यहाँनिर हेर्नुहोस् त मैले के लेखिदिएको छु भने एन के लेखेको छु एन एन भनेको के हो भन्नुहुन्छ भने जापानिज करेन्सी हो के अरे जापानिज करेन्सी यो चाहिँ सेन्सी कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो तरिकामा लेख्ने तरिका चाहिँ सिकाउँछु है त ल ए यस्तो तरिकाको हुन्छ एन जाँ हेर्नु त एन भनेको यो हो अब यसलाई कसरी गर्ने भन्नुहुन्छ भने म छुटेछु नि टेन्सन नगर्नु है एक होइन दुई यस्तो गरेपछि सिधा तान्नु अनि यसरी जोडिदिनु यसलाई के भनिँदो रहेछ एन भनिन्छ यो चाहिँ जापानिज करेन्सी हो है त ल के भनिन्छ अरे एन भनिन्छ है यसलाई चाहिँ जापानिज करेन्सी भनिन्छ अब तपाईँहरूलाई म यी एउटा क्वेसन दिन्छु दुईवटा क्वेसन दिइसकेको हुन्छु यहाँ मैले लेख छु तपाईँहरूले यो दुईवटामा चाहिँ कुन करेक्ट करे हो त भन्ने कुरा तपाईँहरूले यहाँनिर गर्नुपर्ने हुन्छ बुझ्नुभयो अब यहाँ हेर्नुहोस् है त मैले सिम्पल गरेको छु यस्तै तरिकाको आउँछ गतैहरूमा आउँछ भने मैले यो काउन्टिङ सिकाएकोले यो चाहिँ सुरुमा सकौँ भनेर है त ल जस्तै कोनु होन वा नि ह्याकु यो नि ह्याकु भन्ने बित्तिकै दुई सय हो कि होइन त नि ह्याकु भनेको दुई सय एन देश भनौँ अब यो अन्डरलाइनको अप्सन चाहिँ यहाँनिर दिएको छ चा, यो चारवटामा कुन चा, चा, चार हो त भनेर तपाईँले छुट्याउनु पर्यो नि ह्याकु ए नि ह्याकु पनि छ यहाँनिर नि ब्याकु छ यहाँ नि सेन छ यहाँ नि ह्याकु छ हेर्नु त यो चारवटा अप्सनमा कुन होला त लु भन्नु त चारवटा अप्सनमा कुन हो ए को हो नि हो त होइन किन होइन भन्दा यो नि त हेर्नु त के छ त काको नि छ होइन अनि यहाँ ह्याकु छ यहाँ त नि ह्याकु हो यो चाहिँ करेक्ट एन्सर हो यसलाई नि ह्याकु भनिन्छ हामीले काता कानाबाट मिक्स गरेर सिकेको हो त यो खान्जीलाई चाहिँ यहाँ मुनि लेटरमा दिएको हुन्छ यस्तो तरिकाले इक्जाममा दिएको हुन्छ क्या अब त्यस्तै इक्जाम्पल टुमा हेर्नुहोस् त सोनु कुरोमा वा ड्यास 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 एम देश ल एज लेखिदिएको छ प्राइज सबैभन्दा सुरुमा खान्जीको टेक्निक कसरी लिने भने सुरुमा हेर्नु यहाँ के हो त तपाईँले त्यो पढ्नु यो सेन गो ह्याकु हेर्नु है के भन्यो भने सेन गो ह्याकु रोकुज्यू भनेपछि इ यस्तो दिएको छ है भनेपछि सेन गो ह्याकु रोकुज्यू भनेपछि हामीले यो चाहिँ यहाँ खोज्नु पर्यो क्या कहाँनिर छ सेन ब्याकु गोज्यू यो त मिल्दै मिलेन सेन गो सेन को ह्याकु रोकुज्यू हेर्नु त सेन को ह्याकु रोकुज्यू मिल्यो त मिलेन किन भन्दा यो को छ नि त गो हुने ठाउँमा को छ सेन गोह्याकु रोकुज्यू सेन गो ह्याकु रोकुज्यू भनेपछि यो मिलो यसलाई के गरिदिने राइट लगाइदिने मुनिको हेर्नै परेन यसरी जानुपर्छ है त ल खान्जीको टेक्निकमा चाहिँ ल हेर्नुहोस् यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने आज जति पनि कुरा सिकेको खान्जीहरूको कुराहरू क्वेसनहरूको कुराहरू मन पर्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र तपाईँहरूलाई अर्को एउटा पनि कुरा भन्न चाहन्छु के भन्दाखेरि हाम्रो अनलाइन क्लासहरू चारदेखि पाँच पाँचदेखि छ छदेखि सात र सातदेखि आठसम्म लागिसकेको छ भइरहेको छ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने नेपालको जुन अधिराज्यबाट पनि तपाईँले यो क्लास जोइन गर्न सक्नुहुन्छ जसरी यहाँ पढाएको हुन्छु त्यसरी नै योभन्दा अझ बेटर तरिकाले धेरै सेन्टेन्सहरू तपाईँलाई केलाएर यो जापानिज भाषालाई पानी पानी बनाएर छाड्नेछु है त ल ल आजको भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला आज यति गरौँ मिनासान सायनरा माता हाइमा